आजै सैनिक जहाज छ, तपाईँ अनुहारै देखिहाल्नुभयो त्यसको। र उनीहरूले भनिरहेछ त्यो पूर्व स्वीकृति सम्पूर्ण नभएको, त्यो त एयर रुट क्लियर गरेर हिँडेको हुन्छ नि त त्यो उतैबाट। किनभने सैनिक जहाज आए पनि सैनिक जहाज किन आउनुपर्ने, जेले आए पनि पायो त्यो त भनेको हिजोको जहाज चाहिँ संयोग हो कि यो योजनाबद्ध हो? होइन, अब त्यो सङ्केत पनि हुनसक्छ। अब यी भणुवाले गरेको कुकर्मको प्रतिफल काङ्ग्रेसले हत्यायो। कम्युनिस्टले आफू जित्ने राजनीति लाँदैनन्, एकअर्कालाई हराउने र निषेध गर्ने राजनीति लान्छन् र एकअर्कामा टोका टोक र काटाकाट हुन्छ। स्वागत छ डाक्टर साहब। सुन्नु ल हस् त। अमेरिकी जहाज, सेनाको जहाज चाहिँ काठमाडौँमा आयो भन्ने विषय निकै चर्चामा छ, के हो यो विषय चाहिँ? अब त्यो नियमित उडानको रूपमा आएको भन्ने सुनिएको छ। बङ्गलादेश पछि अमेरिकन एम्बेसीको कागजपत्र अनि फर्केर उतै जाने गरी आएको भन्ने अब बाहिरी खबर छ। अब यसको वास्तव के हो त्यो त डिटेल आएपछि मात्रै भन्न सकिन्छ। अब अहिले यहाँ चाहिँ यी सबै कुराहरू चाहिँ एमसिसीसँग जोड्ने यो चलन छ। अब वास्तविक नभइकन त हामीले त बोलिदिनु राम्रो हुँदैन। त्यस कारणले मेरो विचारमा यो विषय त पर्खेरै हेर्नुपर्छ। जस्तो अब एमसिसीसँगै अमेरिकी सेना आउँछन् भन्थे, जहाजै आयो भन्ने र सामाजिक सञ्जालमा एउटा खालको आतङ्क छ। खास के हो यो विषय चाहिँ अलिकति? अनि यो चाहिँ जस्तो नेपाल चाहिँ सामरिक स्थानमा छ, नेपाल सामरिक स्थानमा भएको हुनाले ती चिजहरूलाई सामरिकताकै पेरिफेरीबाट हेरिन्छ। जस्तो अहिले हामी युक्रेन हेरौँ न, अब युक्रेन चाहिँ सामरिक स्थानमा भएको हुनाले उसले न्याटोसँग जसरी आफूलाई जोड्ने नीति लियो र त्यो नीतिमा पश्चिमी जगत जसरी चाहिँ हाबी भयो, आज कस्तो मूल्य चुकाउनु पर्यो त युक्रेनले। त्यसकारण जुन मुलुक सामरिक स्थानमा हुन्छ त्यो मुलुकले यो गम्भीरतालाई देख्न सक्नुपर्छ र फुकी फुकी कदम चाल्नुपर्छ। अब एमसिसी एउटा विकास परियोजना नै हो भने पनि आखिर त अमेरिकी प्रोजेक्ट हो त्यो। कुनै पनि प्रोजेक्टको पछाडि एउटा न एउटा उद्देश्य त भइहाल्छ। बिआरआई भने पनि त्यसमा चाइनाको उद्देश्य छैन भन्ने कुरा त्यो मूर्खले पनि अनुमान नलगाइ नहुने विषय हो। जस्तो अहिले श्रीलङ्कामा अब चाइनिज डेप्ट भन्ने कुरा आइरहेछ, अब अफ्रिकामा त्यही कुरा भन्ने कुरा भइरहेछ। भित्र मनबाट मलाई चीन त्यो नीतिमा हिँड्छ, त्यो गर्छ भनेर मलाई नै पनि लाग्दैन, तर व्यवहारमा त्यस्तो कुरा आइरहेछ। त्यसकारण यस्ता कुरामा चाहिँ उनीहरूका आफ्नै निहितार्थहरू हुन्छन्, आफ्नै राम्रा नराम्रा उद्देश्यहरू हुन्छन्। अब त्यसलाई चाहिँ हामीले देख्न सक्नु पर्यो, त्यसलाई चाहिँ निहाल्न सक्नु पर्यो। र जनताको विश्वास जस्तो एमसिसीमै पनि आखिर यो गरेको त माओवादीले हो। जस्तो अब एउटा जुन त्रास थियो नि, अमेरिकी सेना आउँछ, अमेरिकी आउँछ भन्ने, नेपाललाई बोल्न दिन्न, के गर्न दिन्न भनेर एउटा त्रास फैलिएको थियो नि एमसिसीको विषयमा। ठ्याक्कै त्यसको लगत्तै अमेरिकी जहाजै, सेनाको जहाजै आउँदा चाहिँ मान्छेहरू अलिकति के हो कसो हो भन्ने भयो। के हो ठ्याक्कै त्यो चाहिँ? होइन, उनीहरूले मनोवैज्ञानिक रूपमा पहिला अमेरिकी सेना यो ध्येयले आउँदैछ भन्ने एउटा मनोवैज्ञानिक सन्तास चाहिँ योजनाबद्ध यिनीहरूलाई प्रयोग गरेर फैलाएको पनि हुनसक्छ। त्यसकारण मैले सुरुदेखि नै एमसिसीको अन्तर्वस्तुमा होइन, यसको कर्तामा जाउँ भन्ने प्रश्न उठाएको थिएँ। किनभने यो कर्ताले त ओनरसिप लिनु पर्यो नि। जस्तो अहिले गगन थापाले मेरो नागरिकतै खोसिदिए पनि हुन्छ, चारपाटा मोडे पनि हुन्छ भनेको छ नि त। तर फेरि गगन थापाहरू काङ्ग्रेस कर्ता होइन, ऊ त कर्ता होइन यसको त। त यसरी ओनरसिप लिनुपर्ने जसले यो गरेको, मैले मेरो मान्यता भनेको आज गगन थापाले भनेको कुरा प्रचण्ड बाबुरामहरूले भन्नु पर्यो नि। गरेको त उनीहरूले हो नि त। यो त के उद्देश्यले गरेको, किन गरेको, त त्यो कुरामा नेपाली बौद्धिक बहस गर्न तत्पर देखिएन। सबभन्दा ठुलो फटाइ त यहाँ हो नि।
मैले खुल्ला च्यालेन्ज गरेँ। मिडियाले मलाई पनि त बोलाओ कहिलेकाहीँ, मलाई पनि मौका दियो भने पुरै मिडिया रोकिदियो नि त मलाई। तपाईँ हेर्नु कुनै टिभीमा मेरो अन्तर्वार्ता बत्दैन नि, कुनै हरेक एफएममा मेरो अन्तर्वार्ता दिनको एउटा जस्तो हुन्थ्यो। एक समय त जिरो भयो नि त। अब अहिले बिचरा खालि यो अनलाइनको सिस्टम भएको हुनाले एउटा दुईवटा मैले पढाएका विद्यार्थीहरू, मेरा शुभचिन्तकहरू, मेरा गाउँलेहरू, मेरो भ्युज मन पराउनेहरूको मार्केटबाट चाहिँ प्रभावित हुनेहरूले एउटा मलाई मौका दिनु छुट्टै कुरा हो, नत्र जिरो छ नि त। त यसबाट मैले के अनुमान निकालेँ भने यो सबै योजनाबद्ध हो, यो सबै प्रायोजित हो। यो त्यस कारण त्यसले गर्दा अब मान्छेमा चाहिँ एउटा दिग्भ्रम चाहिँ गयो। अब मै भन्न सक्दिनँ त्यो जहाज किन हो, किनभने सैनिक जहाज आए पनि सैनिक जहाज किन आउनुपर्ने, चित्तबुद्धो कारण छैन नि त। त्यसको चित्तबुद्धो कारण दिनु पर्यो। तर अब मैले देख्दा नेपालीहरू हारिसकेका छन्। यहाँ अमेरिकी सेना नआएर छोड्दैन, मेन्टल्ली उनीहरूसँग सेटिङ भइसक्यो। अब त्यो भनेको हिजोको जहाज चाहिँ संयोग हो कि यो योजनाबद्ध हो? होइन, अब त्यो सङ्केत पनि हुनसक्छ, संयोग पनि हुनसक्छ, त्यो वास्तवमा नियमित पनि हुनसक्छ। तर मान्छेलाई योजनाबद्ध तरिकाले आएको भन्ने भ्रम छ। तर मान्छेलाई त पहिल्यै भन्यो नि त अमेरिकी सेना आउँछ भन्दै नि त। पहिल्यै नेपाली मानसिकता चाहिँ पराजित भइगयो र यो नेपाली इन्टेलिजेन्सिया, नेपाली मिडिया प्रयोग गरेर यो कुरा गरियो। अब कोही पनि जस्तो त्यही भन्नु न, त्यो जहाज आयो भनेपछि त्यो जहाज किन, कस्तो, के भन्ने प्रश्न उठ्यो कि उठेन? त्यस कारण मैले अमेरिकी मित्रहरूलाई पनि भनेको यो गर्दा अमेरिकाको बदनाम नै बढ्छ। जस्तो भारतले नेपालको विकास निर्माणमा त उल्लेखनीय सहयोग गरेछ, योगदान गरेछ। सारा ल्याक्टोजिनदेखि मेडिसिनदेखि लत्ता कपडा भारतबाटै आउँछ। तर नेपालीहरूमा उग्र भारत विरोधी चाहिँ मनोविज्ञान छ। त्यो रञ्जित रेले लेखेको किताबमा म नेपाली सार्वजनिक कार्यक्रममा जान पनि सक्दिनँ, मलाई देख्ने बित्तिकै आयो धोती भन्छन् भनेर लेखेको छ। त्यो वास्तव कुरा हो नि त। अब मान्छ, यस, त्यो वास्तव कुरा हो। किनभने नेपालमा एन्टी इन्डियन फिलिङ अत्यधिक छ। भोलि गएर त्यो अमेरिकी एन्टी अमेरिकी अब त्यो ठ्याक्कै अब त्यो ठाउँमा अब अमेरिकीहरू आइपुग्छन्, जे गरे पनि अमेरिकी सेना भनिदिन्छन् यहाँ। जब मैले हिजो एउटा उसमा भनेको पनि थिएँ, त्यो जहाजमा चाहिँ कोभिडको भ्याक्सिन पनि हुनसक्छ, अरू मेडिसिनहरू पनि हुन सक्छन्। तर हामीलाई के लाग्यो, त्यो अमेरिकी सेना होला, गोली गट्टै लिएर आयो भन्ने लाग्यो। अब त्यो त्यस कारण मैले भने मनोगत रूपमा जुन किसिमको हिजो बहुप्रचार गरियो, त्यो बहुप्रचारको कोपमा आज नेपाल भारत सम्बन्ध फेरि पब्लिक टु पब्लिक रिलेसन, जस्तो हाम्रो G2G रिलेसन हुन्छ भने पब्लिक टु पब्लिक रिलेसन पनि हुन्छ। अब जस्तो हाम्रा कयौँ नेपालीहरू अमेरिकामा बसोबास गर्छन्। जस्तो अब यो जहाज आयो, अब यो कूटनीतिक प्रयोजनको लागि आएको जहाजको जाँच गर्न पनि नेपालले नपाउने यस्ता खालका कूटनीतिक वस्तुहरूमा भन्ने छ। अब गोलीगट्टै लिएर आएको भए पनि त्यसमा चाहिँ नेपालले चेक जाँच गर्न पाउँदैन। त्यो त डिप्लोमेटिक ब्याग्समा आइहाल्यो नि, जे ल्याए पनि पायो। त्यो त हाम्रो पनि अमेरिका गयो भने हेर्दैन उसले, त्यो त चाहिँ इन्टरनेसनल ल अनुसार हुन्छ। भनेको उसले जे ल्याउन नि पायो, त्यो त भनिगयो नि त। यहाँ पहिला चाहिँ कतिवटा 72वटा बाकस भन्थे नि रुसी सोभियत जमानामा, त्यो त सिधै चाहिँ एम्बेसीभित्र जान्छ, त्यो हेर्न पाइँदैन। त्यो त इन्टरनेसनल लले दिएको सुविधा हो, तपाईँ त्यसमा केही पनि गर्न सक्नुहुन्न। भनेको चाइनाले ल्याउन पायो, अमेरिकाले, भारतले पनि ल्याउन पायो, कसैले पनि। त्यो बाई प्लेन, बाई रोड, जेबाट नि ल्याउन पायो। त्यो तपाईँ छुन पाउनुहुन्न। मैले नै देखेँ नि, म स्विजरल्यान्डमा एउटा युएनको एउटा सेसनमा म सहभागी हुन गएको थिएँ। जाँदाखेरि चाहिँ एउटा कारमा फ्रान्स, पारिपट्टि फ्रान्स पऱ्यो, एउटा कारमा ती लोकल एउटा समूहले चाहिँ हामीलाई पारी लिएर गयो र त्यो कारको बाहिर के लेखेको थियो भने जाँचबुझ केही पनि नगर्नुपर्ने भनेर लेखेको थियो। त्यो स्टिकर टाङ्ने बित्तिकै त्यसलाई तपाईँले कसैले पनि हेर्दैन। त्यो त जेसुकै बोक्नुहोस् तपाईँ। र त्यो त यहाँ भइरहेको छ नि, यहाँ एम्बुलेन्समा कहिलेकाहीँ रक्तचन्दन बोकेर हिँड्छन्, तपाईँ देखिरहनु भएको छ नि त।
अब एम्बुलेन्सको ब्रान्डमा मान्छेले त्यो व्यापार गरिरहेका हुन्छन्। कहिलेकाहीँ पुलिसलाई चाहिँ विशेष सूचना भयो भने एम्बुलेन्स त अब पब्लिकै भयो। युजुअली एम्बुलेन्स भनेको सङ्कटको हो र बिरामीसँग रिलेटेड भन्ने हाम्रो बुझाइ हुन्छ नि। अब त्यहाँबाट तपाईँ रक्तचन्दन बोकिदिनुहुन्छ भने के लाग्छ? सुन तस्करी जेसुकै गर्नुहोस्, केही उपाय छैन नि त। अब यो जहाज भए ठाउँमा हो, अब उनीहरूले त्यो चिज लिएर आए। जस्तो कैयौँ एम्बेसीहरू यस्तोलाई लिएर बदनाम पनि छन्, त्यही काम गर्छन् भन्ने छ। तपाईँ के गर्नुहुन्छ? त्यो त इन्टरनेसनल लले दिएको सुविधा हो, तपाईँले त्यो धान्नुपर्ने हुन्छ। अब जे ल्याए पनि हामीले सहनुको विकल्प नो भयो, त्यो त इन्टरनेसनल ल हो कहीँ पनि। अब त्यसै कारण चाहिँ राजा महाराजाहरूको पालामा पनि ठुल्ठुलो मुलुकहरूमा विश्वासिलो र भरपर्दो नातेदार निकटकोलाई राजदूत बनाएर राख्थे नि त। अहिले पनि यो नेपालका व्यापारीहरू काउन्सिलरका नाममा विभिन्न देशका काउन्सिलर हुने, अनि यहाँ चाहिँ यस्तो खालको धन्दा गर्ने डिप्लोमेटिक ब्याग अथवा डिप्लोमेटिक उसको नाममा भन्ने छ, यो सत्य हो त? यो धेरै, यो सत्यभन्दा पर छैन। अब अमुक व्यक्तिले गर्छ गर्दैन त्यो उसको इन्टिग्रिटीको, उसको अनेस्टीको कुरा हो। तर त्यो फुसुर फुसुर चलिराखेको हुन्छ, त्यस्ता कुराहरू भइरहेका हुन्छ। भनेको अब हिजोको ब्यागमा जे पनि हुनसक्छ, नेपालीले सोचे जस्तो अमेरिकी सेनाले गोलीकट्ठा लिएर आएको हुनसक्छ। अब त्यो जहाजै सैनिक जहाज छ, तपाईँ अनुहारै देखिहाल्नुभयो त्यसको। र उनीहरूले भनिरहेछ त्यो पूर्व स्वीकृति सम्पूर्ण नभएको, त्यो त रुट, एयर रुट क्लियर गरेर हिँडेको हुन्छ नि त त्यो उतैबाट। पुरै यसरी यस्तो जहाज आउँदैछ भन्ने हुन्छ। नत्र भने त ठुलो मुलुकको पर्यो जबरजस्ती गऱ्यो भने त खसाइदिन्छ। अब हामी त बिचरा लाचार छौँ, केही पनि गर्न सक्दैनौँ। यहाँ त जबरजस्ती पनि आइदिन्छन्। यसबारे फेरि सत्य तथ्य के हो भनेर सरकारले पनि खुलाउन चाहेन, होइन? त्यो त अब इन्फर्मल्ली चाहिँ मैले अमेरिकी कागजपत्र बङ्गलादेशबाट आएको नियमित प्रकारको हो भन्ने खालको सोसियल मिडियामा मैले देखेको थिएँ। तर सरकारी स्टेटमेन्ट छैन यसलाई लिएर। बोल्नुपर्ने हो, होइन? बोल्नु परिहाल्यो नि, किनभने सैनिक जहाज किन अवतरण गर्यो त नागरिकले थाहा पाउनु परेन? राइट टु इन्फर्मेसन। पहिल्यैदेखि नै अमेरिकी दूतावासभित्र हजारौँ अमेरिकी सैनिकहरू छन् भनेर जुन बाहिर एउटा खालको अफवाह छ नि, त्यो चाहिँ के हो? सत्य हुनसक्छ त्यो? होइन, अब त्यो त इन्डियन एम्बेसीमा पनि छ, हुन्छ भन्ने छ। अब हाम्रो नेपाली एम्बेसीमा पनि इन्डियन आर्मी राखेको भन्ने हाम्रो निलाम्बरकै मैले रिमार्क कहाँ हो देखिरहेको थिएँ। अब उद्देश्यमा आफ्नै पना हुने भयो, तर एम्बेसी क्षेत्र त उनीहरूकै हो नि त त्यो। अब त्यहाँ को छ, के छैन, के गर्छ, के गर्दैन, अब त्यो एउटा विश्वासको कुरा हो। त्यसमा पनि शक्ति राष्ट्रहरूले आफ्नो हिसाबले अब त्यत्रो एम्बेसी बनाएको छ नेपाल जस्तो मुलुकमा, त्यसको त सामरिक बाहेक त अर्को अर्थ केही छैन नि। त्यो त देखिन्छ नि, ठुला मुलुकहरूले गर्छन्। अब यो राजनीतितिर यो राजनीति चाहिँ अलिकति अहिले चाहिँ पार्टी प्रवेश यताउता अलिकति व्यापक देखिन थालेको छ। चुनाव नजिकै आएर हो कि के हो? गाउँ गाउँमा चाहिँ नेताहरू यताउता, एउटा पार्टी अर्को पार्टी हुँदैछ। अब यो चुनाव हुने कि नहुने भन्नेमा पनि प्रचण्डले अस्ति वैशाख 30 गते चुनाव हुन्छ त भनेर देउबालाई सोध्नुभयो, प्रधानमन्त्री देउबालाई भन्ने कुरा छ। यो के हो? यो विषय चाहिँ अलिकति प्रचण्ड अझै पनि क्लियर हुन नसक्नु भएको चुनावको विषयमा। होइन, चुनाव नगराउने पट्टि त प्रचण्ड नै हुन्, त्यो हिसाबले त्यो कुराको तर्क जस्तो मलाई लाग्दैन। तर अब त्यो मिडियाको विषय चाहिँ देखियो। अब शेरबहादुरले चाहिँ त्यहाँ बेतुक जवाफ दिए, चुनाव हुने अघिल्लो दिनसम्म पनि हल्ला चलिरहन्छ, यसको कुनै उपाय छैन भनेर। यो हिसाबले शेरबहादुर चुनाव गराउनेमा कृत सङ्कल्पित जस्तो बुझिन्छ। त्यसकारण चुनावको कुरा अब निर्वाचन आयोगले सेड्युल पनि निकालिसक्यो वैशाख 12 भनेर। तर यिनीहरूको चाहिँ विगत के छ भने मतपत्रको ढ्वाङ बनिसकेपछि पनि चुनाव स्थगन गर्छन्। यो हदमा यिनीहरू नेग्लिजेन्स गर्छन्। विगत पहिलो संविधान सभामा यस्तै भएको थियो।
त्यो अभ्यासको आधारमा मान्छेको मनमा चाहिँ, किनभने सबैलाई थाहा छ एमाले बाहेक अरू यो निर्वाचनको पक्षमा थिएनन्। प्रचण्डले त क्याम्पेन गरेर हिँडेका थिए। यो खर्चिलो भयो, सङ्घीय निर्वाचनलाई यता ल्याउने, स्थानीय निर्वाचनलाई उता लैजाने। एकजना अहिलेका बालवाला मन्त्रीले नै स्थानीय जो निकायको पदाधिकारीहरू छन् तिनीहरूको चाहिँ कार्यावधि कुन बिन्दुलाई मान्ने अस्पष्ट छ, स्पष्ट छैन सम्म भनेको मैले आफै सुने। यो जनप्रतिनिधिले राजीनामा दिन पर्ने कुरा भन्ने पनि आएको छ यो निर्वाचन आचार संहिता अन्तर्गत। यो चाहिँ के हो, यो ठिक हो कि होइन त? अब त्यो चाहिँ मलाई नमिल्ने कुरा जस्तो लाग्छ। प्रष्ट कानुनी व्यवस्था नभएपछि सायद उनले त्यो भनेका छन्। अब जस्तो सभामुखको हकमा कस्तो अभ्यास छ भने उनले चाहिँ नोमिनेसन फाइल नगर्दासम्म पद कायम रहन्छ। अब स्थानीय निकायका पदाधिकारीहरूको के त? अब अभ्यासबाट यसलाई चाहिँ पुष्टि गर्नुपर्ने कुरा हुन्छ। किनभने हामी पहिलोचोटि स्थानीय निकायको दोस्रो पटक निर्वाचन गर्दैछौँ। सायद यो पहिलो टिम नै थियो क्यारे यो 72 को संविधानपछि। त यो त अभ्यासमा जाने कुरा हुन्छ। अहिलेकाले त्यो प्रश्न उठाउँदा भोलि आफूले पनि फेरि त्यसको परिपालन गर्नुपर्छ भन्ने कुरा एक्का राख्नुपर्ने हो। त्यसो भने मन्त्रीहरूले राजीनामा दिनुपर्छ कि पर्दैन त? चुनावी सरकारमा जानु पर्यो। यो अरूलाई मात्रै लक्ष्य गर्ने जुन नेपाली नेताहरूको बानी छ त्यो घातक छ। नियम कानुन अभ्यास भनेको दोहोरो हुँदैन, सबैमा त्यो समान रूपमा लाग्नुपर्ने हुन्छ। त्यसकारण यो त्यो मलाई उपयुक्त जस्तो लाग्दैन। तर यिनीहरू विश्वास गर्दैनन् साधारण स्रोतको दुरुपयोग गर्लान्, पदको नै एउटा त्यहाँ रापताप हुने भयो, मेसिनरी चलाउन सक्ने भयो, स्टेसनरीका कुराहरू हुन्छन्। सिङ्गो नगरपालिका लिएर हिँड्छ नि त त्यसको त अर्को पक्षलाई चाहिँ नकारात्मक असर पर्ने भयो। त्यसलाई आचार संहिताको विषय बनाउँदै ती प्रश्नहरू आएका जस्तो मलाई लाग्छ। तर अब योचोटि जे अभ्यास गर्छौँ पछिसम्मलाई त्यही हुन्छ। अब त्यो नजिर कानुनै भन्छ, त्यो नजिर बन्छ। त्यो भोलि पनि त्यही गर्नुपर्ने हुन्छ। अहिले राजीनामा दिएनन् भने फेरि पनि त्यही गर्नुपर्ने हुन्छ। त्यो चाहिँ विचारणीय हुन्छ। किनभने वेस्टमिनिस्टरियल सिस्टम चाहिँ अभ्यास र प्रयोगद्वारा सुनिश्चित र सुदृढ गर्दै लैजाने। जस्तो बेलायतमा त लिखित संविधान नै छैन, तर संविधानभन्दा पनि कडाई उनीहरूको जीवन पद्धति छ, संवैधानिक अभ्यास छ। र त्यो अभ्यासबाट नै उनीहरूले वेस्टमिनिस्टरियल सिस्टमलाई चाहिँ बलियो बनाएका छन् र त्यो विश्वव्यापी पनि बनेको छ। हामीले त्यही सिस्टमबाट चाहिँ प्रभावित भएर यो सिस्टम अवलम्बन गरेका छौँ। तर अब हाम्रो सोच संस्कार पूर्वीय नै छ, प्रणाली पश्चिमी हो, सोच संस्कार र अभ्यास चाहिँ पूर्वीय भयो। अब यही बिचमा फेरि प्रचण्डले भन्नुभएको एउटा अभिव्यक्ति पनि निकै चर्चा छ। अब काङ्ग्रेसले गलत आयो भने एमालेसँग चुनावी गठबन्धन भन्ने यो सुहाउँछ प्रचण्डले यस्तो भन्न? होइन, अब अवसरवादीलाई के सुहाउँछ के सुहाउँदैन? अवसरवादीको कुनै रूप हुँदैन, कुनै चरित्र हुँदैन, कुनै इमान हुँदैन, कुनै धर्म हुँदैन। नेपालका राजनीतिक दलहरू मूलतः अवसरवादी हुन्। यिनीहरू जे पनि गर्छन्। प्रचण्डमा नि त्यो देखियो। होइन, कोही पनि एउटै हो। नेपालका नेतामा र दलहरूमा एक छटाङको पनि तलमाथि छैन। अब सबभन्दा प्रजातान्त्रिक पार्टी होइन नेपाली काङ्ग्रेस? उसलाई सत्तामा बस्ने म्यान्डेट हो त? उसलाई त प्रतिपक्षमा बस्ने म्यान्डेट हो। 5 वर्ष त उसले सत्तामा जानै हुँदैन नि। त्यसपछि स्वतः उसको पालो हो। 2/3 जित्थ्यो नेपाली काङ्ग्रेसले। अब के हुन्छ त भन्न सकिन्छ त? इमान त बेचेको छ काङ्ग्रेसले पनि। अब 2/3 को पक्षमा, नेकपाको पक्षमा, स्थायित्वको पक्षमा म्यान्डेट होइन प्रचण्डहरूलाई? काङ्ग्रेससँग गठबन्धन गर्ने म्यान्डेट हो र? अब यस्ता किसिमका चाहिँ राजनीतिक रूपमा अनैतिक मानिसहरूले के गर्लान् के गर्लान् त्यो भन्न सकिन्छ?
यिनीहरू अवसरवादी पनि जे पनि भन्छन् जे पनि गर्छन्। काङ्ग्रेसले त्यो खालको सम्भावना पनि देखिन्छ फेरि काङ्ग्रेसमा होइन? होइन, उसले त राजनीतिक रूपमा निष्ठा गुमायो नि त। काङ्ग्रेस अब शेरबहादुर त पदको लागि जे पनि गर्ने हुन् भन्ने कुरा विगतदेखि नै उनको छवि छ। तर काङ्ग्रेसहरूले सोच्नुपर्ने यो कस्तो हो भनेर अब उनीहरूले शेरबहादुरलाई नै जिताइदिए। अब काङ्ग्रेसहरूसँग यसलाई लिएर बोल्ने कुनै नैतिक एउटा अवस्था छैन। किन ठिक छ तिमीले भनेर चाहिँ बहुमतले नै नेतृत्वमा ल्याए नि त शेरबहादुरलाई नै। अब यही कुरा चाहिँ एमालेको छ, केपी ओली भएन भन्छन्, तर एमालेको 98% भन्दा बढीले केपी ओलीलाई जिताएपछि त जुन केपी ओलीको चाहिँ कार्यशैली, संसद विघटन, अब अरूसँग डिल गर्ने चाहिँ टेक्निक, त्यो जम्मैमा ओके छ भन्यो नि त पार्टीले। अब केपी ओलीले जे भन्छन्, शेरबहादुरले जे गर्छन् 5 वर्षलाई त्यो सहनुपर्छ नेपालले। नो वे, नो इफ, नो बट, त्यसरी जान्छ नि त राजनीतिमा त। अब यो भनेको प्रचण्ड मानसिक रूपमा कमजोर भएर पनि चुनावमा चाहिँ एक्लै लड्ने अवस्था नभएर पनि काङ्ग्रेसको साथ खोजेका काङ्ग्रेसका नेताहरूले पनि काङ्ग्रेस हात्ती हो, चमेरालाई काना झुन्डिएका चमेरालाई बोकेर हिँड्दैन भनेर नेताहरूले नै अभिव्यक्ति दिइरहेको बेला त्यो चाहिँ अलिकति मनन योग्य छ भन्ने कुरा छ। किन उनलाई चाहिँ एस्युरेन्स चाहिएको छ। गठबन्धन बिना माकुने र प्रचण्डको चुनावी सुनिश्चितता हुँदैन भन्ने उनीहरूको रिडिङ छ। जिरै हुन्छ त्यो म भन्न सक्दिनँ जनताले के गर्छन् कसो गर्छन्। उनीहरूको क्लेम के छ भने 70% ओलीले हामी 70% जित्छौँ भनेको छ, माओवादीले हामी 30% जित्छौँ भन्यो। 100% त यो भइहाल्यो, क्याप्चर भइसक्यो। त्यसो भने अरूले 0 हो त, तपाईँले जुन सोध्नु भएको छ 0 त अरूको भन्ने यिनीहरूको मूल्याङ्कन छ। मेरो विचारमा ठ्याक्कै उल्टो हुनुपर्ने नतिजा। काङ्ग्रेसको चाहिँ 70% र अरूको 30 हुनुपर्ने। किनभने कम्युनिस्टले आफू जित्ने राजनीति लाँदैनन्, एकअर्कालाई हराउने र निषेध गर्ने राजनीति लान्छन् र एकअर्कामा टोका र काटाकाट हुन्छ। त्यसको गम्भीर असर त्यहाँ पर्न जाँदा मेरो विचारमा कम्युनिस्टको चाहिँ 0 हुनुपर्ने हो। तर उनीहरू 100मा छन्। अब जनताले के गर्छन् त? अब मैले देख्दा काङ्ग्रेसले पनि मत पाउने अवस्था छैन। किन? उसले इमान गुमाएको छ नि त। उसलाई त सत्तामा बस्ने म्यान्डेट होइन नेपाली जनताको। त हाम्रो आदेशको विपरीत जाने, त्यस पनि लु तँलाई चखाइदिन्छौँ भनेर जनताले उल्टो गराइदियो भनेदेखि स्वतन्त्र उम्मेदवारको पनि ठाउँ ठाउँमा कुरा आइरहेछ। स्वतन्त्र उम्मेदवारमा भोट हाल्ने हुन् कि लिङ्कदेनहरू पनि अब होइन, त्यो त एउटा पार्टी नै भयो। उनीहरू पनि एउटा स्थापित रूपमा आउँदैछन्। हिजो विप्लवले पनि चुनाव लड्ने भनिदिए। अब विप्लव गठबन्धन गर्ने भन्ने छ प्रचण्डसँग। अब गठबन्धन गर्ने हो भने हिजो त उनीहरूले अर्को जनयुद्ध भन्थे, मान्छे मार्न थालेका थिए। त्यसको फेरि के इम्प्याक्ट जान्छ त? प्रचण्डसँग विप्लवले गठबन्धन त्यो सुनिरहेको छु। सुहाउँछ त होइन, अब त भनिगयो नि यिनीहरू अवसरवादीको त कुनै रूप हुँदैन, कुनै चरित्र हुँदैन, कुनै आकार हुँदैन भनिसके त अघि नै। यिनीहरू त अवसरवादी नै हुन्। यिनीहरूले गरेको राजनीति चाहिँ समाज बदल्ने होइन, समाज बदल्ने बहानामा आफू मालामाल हुने यो यिनीहरूको व्यवसाय हो। अब दोकानेले त तपाईँ देख्नुहुन्न, व्यापारी मान्छेले कहाँ मिसावट गर्छ, कहाँ मिलावट गर्छ। अब तपाईँ चाहिँ कोभिडको बेला ठुल्ठुला व्यापारीहरूले चाहिँ एम्बुलेन्समा हालेर चाहिँ त्यो इक्विपमेन्ट चाहिँ उनीहरूले तस्करी गरिरहेको थिए। अब तपाईँ यो उसमा जानुभयो, दरबार मार्गमा जानुभयो भनेदेखि 1100को ज्याकेट चाहिँ 3500मा बेचिरहेको हुन्छन्। त्यसमा मैले एउटा चाहिँ स्वेटर कम भेस्ट यस्तै किन्नु पऱ्यो भनेर म एकचोटि बाटबाट नै सुपर मार्केटमा गएँ। यो नक्सल माथि नक्सलको होइन, माथि चक्रपथ मेरो एउटा एफएममा टक दिन जानु थियो। अलि छिटै पुगेछु। के गरौँ त भन्दा त्यहाँ छिर्नु पऱ्यो भन्ने हो। छिरेपछि यही यस्तै भेस्ट अर्को तर यस्तै ठ्याक्कै स्वेटर कम भेस्ट। यसको कति भनेर मैले सोधेको 1800 भन्यो। त्यतिकै भयो। अर्कोचोटि म सुपर मार्केट पुगेँ यहाँ न्यु रोड। अनि फेरि के गर्दाखेरि यसो त्यहाँबाट गुज्रिँदै थिएँ, ठ्याक्कै त्यही कति भनेर सोधेँ, 3500 भन्यो। म छक्क परेँ, यो त डबलभन्दा पनि 100 बढी भयो।
तपाईँको मूल्यमा केही एकात्मकता हुँदैन र भने मैले किन र भने उसले आनको तान फरक पऱ्यो। हिजो मैले भाटबटिनमा सोधेको थिएँ 1800 भन्थ्यो यही हो चिज, तपाईँ यहाँ 3500 भन्दै हुनुहुन्छ, यत्रो पनि फरक पर्छ र भने मैले त्यो खासाबाट आएको होला भनिदियो। थाहा छैन आफूलाई अब खासा र हङकङको बिचमा कति फरक छ, खासाबाट आउने म्याटर कस्तो हुन्छ, हङकङबाट आउने म्याटर कस्तो हुन्छ। त व्यावसायिक मान्छेले चाहिँ यो तरिकाले उपभोक्तालाई लुटिरहेको हुन्छ। कालीमाटीको तरकारी बजारको कुरा यही हो। अब त सरकार नै यो गर्न थाल्यो भन्न थाले साथीहरूले मलाई। हिजो एउटा नेसनल कार्ड लिन गएको सिडिओ कार्यालयमा डबल तिरेपछि 11,000 तिरेपछि चाहिँ चाँडो पाउने भन्ने चाहिँ सरकारी व्यवस्था हो। तर त्यो पनि 1 महिना कुरेर पैसा चाहिँ अहिले बुझाउनु पर्ने सरकारी तहबाट भएको यो तस्करी हो। डाक्टर साहब यो पनि प्रश्न उठाइदिनु पर्यो भन्दै थिए। अब यस रूपमा राजनीति विकृत भएर आयो। कसैले कसैलाई चाहिँ अनुगमन गर्ने, कसैले कसैलाई त्यो गर्न सक्ने गर्ने एउटा परिपाटी बनेको छ। त्यसले गर्दा के हुन्छ भोलि अब यो सबलाई त जनताले हेरिरहेको हुन्छ नि त। जनताले चाहिँ कहिलेकाहीँ जस्तो भनौँ पहिलो संविधान सभाको निर्वाचनमा जनयुद्ध लडेर आएको भनेर घाप्पै मान्छेले चाहिँ माओवादीलाई भोट हाल्दियो नि त। अब कतिको भनाइअनुसार आतङ्कबाट आतङ्कित भएर हालेको भन्ने पनि छ। तर दोस्रो संविधान सभामा त माओवादीलाई उनीहरूले दण्डित गरिदिए। किनभने पहिलो संविधान सभामा जुन व्यवहार माओवादीले देखायो त्यो व्यवहार र काङ्ग्रेस एमालेको बिचमा त केही पनि फरक देखिएन। त्यसो भने माओवादी बोक्नु के अर्थ भयो, हामी काङ्ग्रेस एमालेलाई नै हाल्छौँ भने उनीहरू काङ्ग्रेस एमालेतिर फर्किए। तर व्यवहार के थियो भनेदेखि जस्तो यही क्षेत्रमा एमालेको त होल्डै भएको क्षेत्र हो यो। यहाँ एमालेको कमिटी बैठक हुन सक्दैन। आम राजनीति कसरी जान्छ, जनता त्यहाँ कसरी प्रभावित हुन्छन्, त्यसपछि मात्रै दलहरू कसरी लाभान्वित हुने भन्ने कुरा आउँछ। अब जनतामै अब हामीले आशा लगाएर बस्नुपर्ने छ। हामीले जबरजस्ती गरेर केही पनि हुँदैन। अहिले अब गाउँ गाउँमा चाहिँ माओवादी छोड्ने, नेकपा यस छोडेर एमालेमा आउने जुन लहर छ नि, यसले अब एमालेलाई पनि एउटा शक्तिशाली पार्टी निर्माण गर्न सहयोग पुर्याउँछ त? होइन, यी त आयाराम गयारामको त कुनै भर हुँदैन। यस्ता एउटा महानगरपालिकाका मेयरै एमालेमा आए, एउटा नगरपालिकाका मेयर उपमेयरै एमालेमा आए। अर्को प्रतिस्पर्धी जसपामा गए पनि आयाराम गयारामको के चरित्र हुन्छ बाबु? यिनीहरू त टिकट हेरिरहेका हुन्छन्, उम्मेदवारी दिन्छ कि दिँदैन त्यो हेरिरहेका हुन्छन्, लेनदेन हेरिरहेका हुन्छन्। यी आयाराम गयारामको त कुनै चरित्र हुँदैन नि। यस्ता फोरीको कुरा गर्नु नै बेकार छ क्या। आइरहेको हुन्छ गइरहेको। अब यस्ता आयाराम गयारामको त केही हिसाबै हुँदैन नि। यस्ता आएको कुनै अर्थ औचित्य पनि हुँदैन। उनीहरू अर्का घरमा आएर दुलै बुहारी चाहिँ अर्का घरमा गए जस्तो अब अर्का घरमा गइएको हुन्छ। अब त्यो घरमा त्यो दुलैको के हुन्छ र बिचरा कति देवरानीले टोकछन्, जेठानीले टोकछन्, नन्दले, देवरले। तर बिस्तारै त फेरि हैकम्चमा आएर बस्छ। अब खुट्टाको पानी खान लगाएका हुन्छन्, गोडा मोल्न लगाएका हुन्छन्, हेपेका हुन्छन्, जुठो भात खानुपर्छ, बिहानै उठेर चुलो चौको गर्नु पर्यो। त्यस बेलासम्ममा त बिचरा ऊ त मरिसकेकी हुन्छ नि। अनि त्यो मरिसकेपछि त मिलबी गए क्या भने जस्तो अर्का घरमा यो नियति हुन्छ मान्छेको। अर्काको राजनीतिक दलमा गएर पनि हुने त्यही हो। तर जाने लहर चाहिँ चलेको छ। त्यो त आयराम गयरामहरू बिचरा हुन्छ कि भनेर एउटा पद देला कि भनेर लोभ लालच विभिन्न किसिमका स्वार्थ त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब अहिले नै अब हाम्रो यो प्रेम आले साले यिनीहरू नै एमाले फर्किने भन्ने कुरा हामी सुन्छौँ नि मिडियामा। त्यो भयो भने तपाईँ अचम्म नमान्नु होला। पहिल्यै योगेश भट्टराईले भनिसकेको छ प्रेम आले कि काङ्ग्रेस हुन्छन् कि एमालेमा आउँछन्। त्यो पहिल्यै भनिसकेको छ। नैतिकता केही लाज आएर ऊ वामदेव के भन्नु न के हाल भयो ल हेर्नु त। अब माधव नेपालको भोलि हुने अवस्था त्यही नै हो। त्यस कारण उनीहरू गठबन्धन माधव नेपाल भनेको अब सिपी मैनाली जस्तो हुन्छन् भन्छन् धेरैले, त्यही हो माधव नेपालको अवस्था। मैले त्यही हुने देख्छु। मान्छेको राजनीतिक जीवनको सबभन्दा ठुलो अपराध हुन्छ। पार्टी फुटाउनु हुँदैन कसैले पनि। आफ्नो पार्टी छोडेर अर्काको पार्टीमा जानु हुँदैन, आफ्नो विचार छोडेर अर्को विचारमा जानु हुँदैन कसैले पनि। अब म एउटा प्रोफेसनल्ली म एउटा क्याम्पस चिफ हुँदा त
अहिलेसम्म त्यो चाहिँ अपटिक खपिराखेको छ सुरेन्द्र केसीले हामीलाई धोका दियो भनेर अहिलेसम्म मान्छेले भनिरहेछन्। भने उहाँ त नेता हो नि बाबा, त्यो काम कसैले गर्नुहुन्न। मलाई कहिलेकाहीँ कस्तो पीडा हुन्छ, जति मैले भने पनि समाजले मानेन नि सुरेन्द्र केसी हाम्रो पार्टीबाट बाहिरियो भन्ने नै इमेज बन्यो नि त मेरो। त्यो कुरा सत्य थिएन, तर मैले त्यो चाहिँ बेहोर्नु पर्यो। अब अहिले माधव नेपालहरूले 10 कुरा भन्लान्, सम्पूर्ण कमी कमजोरी ओलीकै होला, तर इतिहासले त इतिहास र जनमानसले त्यो कुरा मान्दैन। माओवादीका लागि उहाँले एमाले ठुटाउनु भयो, सूर्यबाट आएको मत लगेर भन्यो नि विश्वप्रकाशले, यो कम्युनिस्ट भन्ने अविश्वासिलो तत्त्व हो, यसलाई मत हालेर हामी कहाँ त्यो मतको फाइदा ल्याउनुभन्दा डाइरेक्ट काङ्ग्रेसलाई निर्वाचित गर। कति भयङ्करको व्यङ्ग्य हो त त्यो। अब गगन थापा भनिरहेछन् एउटा कम्युनिस्ट हाउस विघटन गर्छ, अर्को कम्युनिस्ट प्रधानमन्त्री भइदिनु पर्यो भन्छ, हामी के गरौँ? यिनीले त डाडुमा पानी तताएर मर्नुपर्ने हो। तर हामी भनेको विश्वप्रकाशले भनेको यी दलालहरू मार्फत हामीसँग ल्याउन भन्दा सिधै हामीले गराइदियो। होइन, दलाल भन्ने शब्द त त्यस्तो देखियो नि त विचार, जसले तिमीहरूको मतको रक्षा गर्न सक्दैन। तिनीहरू त्यो मत ल्याएर हामीसँग बार्गेनिङ गर्न आउँछ। अब भनेपछि के बेकारमा त्यो दुःख गर्छु, डाइरेक्ट हामीलाई त्यो त्यही राम्रो हुन्छ। र म के सुन्दैछु भने वास्तवमा झापाबाट विश्वप्रकाशले चुनाव जित्न गइरहेछन्, त्यो मलाई हो जस्तो लाग्छ। किनभने लडालड गर्छन् कम्युनिस्टहरू त्यहाँ। त्यसै पनि पहिल्यै पनि राम कार्कीले 7-8 हजारले जित्नुपर्नेमा 2500ले मात्रै जितिरहेछन्। भनेपछि राम कार्कीलाई त त्यहाँ कसैले भोट हालेन भन्ने देखियो। यही कुरा बर्दियामा भयो, वामदेवलाई कसैले पनि भोट हालेन। त्यहाँ 10-12 हजारले चाहिँ वामदेवले जित्नुपर्ने थियो, हारे वामदेवले। त काटाकाट र टोकाटोकले हुने त यो हो नि त, यहाँ पनि त्यही हुने जस्तो म देख्छु। त यो कस्तो प्रवृत्ति हो भन्ने कुरा, यो काम त यिनीहरूले गरे नि। वाम एकताको लागि जनताले मत दिएको होइन, स्थायित्वको लागि भाँडे नि त। अब यी भणुवालाई किन भोट हाल्नु पर्ने? अब यी भणुवाले गरेको कुकर्मको प्रतिफल काङ्ग्रेसले हत्यायो भनेपछि उनलाई पनि प्रतिपक्षमा बस्ने रोल, उसको रोल त जनताले प्रतिपक्ष निर्दिष्ट गरिदिएको, उसले पनि बेइमानी गर्यो। अनि राजेन्द्र लिङ्गदेनहरूको नाम त आइहाल्छ नि, यहाँ हो यसको मनोवैज्ञानिक र वस्तुगत आधार चाहिँ। लहर छ फेरि राजेन्द्र लिङ्गदेन। अब त्यो म भन्न सक्दिनँ, किनभने राजेन्द्र लिङ्गदेनबाट एउटा काम के भयो भनेदेखि एउटा तानाशाहलाई चाहिँ घोडाबाट खसालेको छ। कमल थापा दण्डनीय पात्र थिए र दण्डित गर्नु जरुरी थियो। र पुस्तान्तरणको कुरा पनि नेपाली राजनीतिमा थियो, त्यो काम राजेन्द्र लिङ्गदेनले गरिदिए। मलाई चाहिँ त्यसको बेनिफिट यहाँसम्म उनलाई प्राप्त छ। अब भोलि उनले कदम कसरी चाल्छन्, किनभने रहरले मात्रै त नेता हुन सक्दैन। अब उनी कमल थापाको ज्यादती नसहने राप्रपा जनहरूले त्यहाँ पुग्न सफल त भए। अब भोलि त उनले आफै कमाउनु पर्यो नि त। यो आजसम्मको आयोजन त कमल थापाहरूले नै गरेको त हो। नेपाली राजनीतिमा सबै टेस्टेड अनुहारहरू भए, राजेन्द्र लिङ्गदेन चाहिँ एउटा टेस्टेड हुन बाँकी नयाँ अनुहार। त्यो हिसाबले पनि जनताले चाहिँ केही अपेक्षा गरेर मत दिन्छन् कि भन्ने होइन। मुद्दा पुरानै छ। राजेन्द्र लिङ्गदेनले भनेको मुद्दा टेस्टेड नै हो, राजतन्त्र हो, हिन्दू धर्म हो, पुरानै कुरा हो। तर एउटा तानाशाहलाई चाहिँ घोडाबाट खसालेर पुस्तान्तरणको प्रश्न चाहिँ नेपाली राजनीतिले राखिआएको थियो। मेरो विचारमा पुस्तान्तरण प्रश्न थिएन, सोचान्तरण प्रश्न थियो। तर भ्रमवश यिनीहरूले पुस्तान्तरण आजको प्रश्न हो भनिदिए। त्यो चाहिँ राजेन्द्र लिङ्गदेनको पहल कदमीमा भयो। त्यो हदसम्म राजेन्द्र लिङ्गदेन बेनिफिटमा छन्। अब भोलि के हुन्छ त, किन उनको आचरणमा सबै कुरा भर पर्छ। भोलि के गर्छन् त उनले, कस्ता कदमहरू चाल्छन्, जनतामा कसरी जान्छन्, त्यसको प्रभाव के पर्छ, त्यो त हेर्नै बाँकी छ। त्यो समयलाई छोडिदिउँ न, अहिले जबरजस्ती नगरौँ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै हस्, धन्यवाद।